नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज पनि म तपाईँलाई फेसबुक आइडी ह्याक हुनबाट कसरी बचाउने र आफ्नो फेसबुक आइडी ह्याक भएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने कुराको विषयमा एउटा सानो भिडियो बनाएको छु। कृपया भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सबभन्दा पहिले तपाईँहरू आफ्नो फेसबुक प्रोफाइलमा जानुहोला। त्यस पछाडि तपाईँहरू सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। त्यस पछाडि तपाईँहरू सेटिङमा जानुहोला। त्यस पछाडि तपाईँहरू सेक्युरिटी एन्ड लगइनमा जानुहोला। हेर्नु साथीहरू, तपाईँहरूको फेसबुक आइडी कुन डिभाइसमा लगइन भइरहेको छ र कुन डिभाइसमा एक्टिभ भइरहेको छ सबैको डिटेल्स चाहिँ यहाँ देखाउनेछ। तपाईँहरू सिएलमा जानुहोला, सिएलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको आइडी कुन डिभाइसमा कनेक्ट भइरहेको छ सबैको डिटेल्स यहाँ देख्नुहुनेछ तपाईँले। र तपाईँहरूको आइडी आफ्नो डिभाइसमा भन्दा अरू डिभाइसमा कनेक्ट भएको देख्नुभयो भने तपाईँहरूको फेसबुक आइडी ह्याक भएको हुनसक्छ। त्यही भएर तपाईँहरू त्यो नयाँ डिभाइसमा क्लिक गरेर सेक्युर एकाउन्टमा जानुहोला। त्यस पछाडि तपाईँहरू लगआउट गर्नुहोला। म आफ्नो डिभाइसमा भएको कारणले म ब्याक गर्छु। यसरी नै तपाईँहरूले आफ्नो फेसबुक आइडी ह्याक भएको नभएको यसरी आफैले गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।